कति बेला बिलेटले गर्न न दाजु अब ग्यासले हान्ने हो भर र सन्तोष दाईले हान्नुभएको मास कसले अष्ट दाईले म पनि काटमार त गर्दिन म पनि कहिले काटमार चाहिँ गर्दिनँ मैले त मान्छे काटेको देखे देखेछु मद्रासी फिल्ममा जस्तो सर ब्लड जाँदाखेरि सन्तोष दाई कति केजी छ यो भन्नु त ठ्याक्कै भन्नु ल भरे जोग्दाखेरि मिस्टेक नखाओस् कति मासु मात्रै ए जिउँदो त तपाईँहरूले कति किलोको लिएको 30 किलो होला त्यसो भने कि घरमै पाल्नु भएको अस्ता दाइले घरकै ए दसैँको है माथि नि ग्यासले नै बनाएको हो कि हो अवस्था त्यस्तै आउँछ त फुल पनि चाँडो फुलेछ त यसपालि त अलिकति खिच्ने अनि आउने हो नि फेरि मार हान्न जान आँटे कि अर्को हजुर एकै दिन चाहिँ राम्रो हुँदैन थियो क्या मासु मासु मात्रै भयो ए अहिले भरे चेकै हुँदैन दाइ दाइ जति धेरै झन्झट नहुने तरिकाले एकै तालमा हो भन्नु न त्यो भन्दा यो ठुलो हो भुत्ला ठुलो छ भने ए भुत्ला ठुलो म त खसी नै ठुलो हो कि भनेर कहाँ भेटिन्छ जति मान्छे छ त्यति युट्युबर भइसक्यो ओल्डमा देखिन्छ त अनि सबैलाई नेपाली स्टार मैले यसमा लगाउँदैन बाहिर लगाइदिन्छु दाइले खतरा दिनुहुने रहेछ के नदिनु यार खतरा दिएर त्यस्तो भन्नु ओ सुर्ती सुर्ती खाएर फुर्ती लगाउने हो त ओ मटेर साउ चिसो चिसो पानी झरनाको आयो चिसो अर्नाको मैले
What I'll master a very tips are Lanta Ferry. Pull it at the color garden, right? So our mother. This is a pani, Zarnako. You're the ghastly hands out, that's the middle of the day. Yeah, turn top of the one and a half minutes at home. Hush! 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 Gapid. Ah, abe titi baba ni ramlo dekhin jan. Hai na unsa ta? Dollu paro ni dere bir. Ati si lagar ati dolli vasi ali ali ay hal sa. Pani pani liya. Mo pan dal. Alik ba kulo chain jo. Ta thik hai sa. Aal ka color nikli hal sa bhai hal sa ni. Isko si phayda. Anti bai. Kala bogo si isko jiban rumari. Oh ho, to pan yo. Bistari. What a chala! Yes, to Ramrasani. Yes, Ramrasani. Mati tapar ke? Raga ko? Tula adi ne na? Ke? के को लो तिमी यहाँ हाम्रो यो अलि राम्रो बनाएको त्यस्तो राम्रो आउन लागि त्यो त त्यही सुरी पनि गरे होला अन्त हिमालय थाइरहेछ यहाँको यो हाम्रो विशेषता यति मिठो चाहिँ सुगुटी साला गाउँ बाह्र है बलले पनि त्यस्तो दामी छ नि त सफाना सफा बनाउनु हुँदैछ त्यही गरे ये तो ऑपरेशन करनु है कौन ही तो उनसा बेला ऑपरेशन रे बिचारा मेरा दाई गलेर बालाई गर्मी भयो हो नि हैन दाई त्यही त त्यही त दाना खाएको रहेछ खसीले कसो निक्दैथ्यो यो मासु राखेर ट्याक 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 काट्ने अचना हो अब हाम्रो मोटे दाईको चाहिँ तेल निक्लिरहेको छ ढाडदेखि पनि बसो भाई तिम्रो नाम के अरे सन्दीप छेत्री हो लामी छाने हो ढुङ्गेल हो पावरले हान्नु
पानी सकेर छुटाइ सकेर अझै त्यो धुदा अनि अब यो यति के हो यो मुटुको के कर चाहिँ त्यो चाहिँ भजले पढ्दैन कहाँ भर्खर सात बज्दैछ दस बजेको कुरो गर्नु आज सुन धेरै नबेच्नु के अरे के खानुभएको आइस पो रहेछ नेपाल आइस अर्ना चाहिँ सकिएको तपाईँको छोरो नगर्ने क्या दाम पिस गर्नुभयो क्या यो त होटलमा गर्ने खालको पो गर्नुभयो त तपाईँले के तिम्रो नाम नाम के हो हो तिम्रो घर कहाँ हो मुलपानी तिमी डन्नर हो अनि उसको नाम चाहिँ के हो तिम्रो साथी हो के हो त साथी हो एउटै क्लास ए बहिनी हो बहिनीको नाम पनि थाहा छैन नानी के हो यसको नाम फुच्चे हो ओ फुच्चे फुच्चे हो यसको कस्तो राम्रो रहेछ फुच्चे दाइ धार लाग्यो उदाको नेपालीको दिमाग चाहिँ खतरा है दाइ विदेशमा मिसिन झिरिरिरि हुन्थ्यो कहिले भाग लगाउने कसले भाग छ पो त यो अघि भाग हो नि गुटु कि मलाई बाघ जस्तै देखो अरे हसन्तोष दाइ हसन्तोष दाइ टाउको चाहिँ अनि नलगाउने भाग हात काट्नु होला है सन्तोष दाइ हो सही भन्नु हो क्या ड्रममा डुबाएर निकाल्यो भने नि केही हुँदैन सन्तोष दाइ दुइटै एकै ठाउँ भाग लाउने त एक एकवटा लगाएको भने माटो लाग्छ